आगामी निर्वाचनपछि पनि शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल मध्येबाट नै प्रधानमन्त्री बन्ने बढी सम्भावना छ। पुरानै अनुहार फेरि देशको कार्यकारी पदमा आउने देखिन्छ। पार्टीभित्र पनि उनीहरूकै विकल्प खोज्ने आँट कसैले पनि गरेका छैनन्। तर नेपाली कांग्रेसभित्र भने महामन्त्री गगन थापाले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याएका छन्। गगनले अहिले नै प्रधानमन्त्री हुन ठूलै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, किनकि कांग्रेसमा अझै 1 दर्जन जति नेता प्रधानमन्त्रीको कुर्सी पर्खेर बसेका छन्। जे होस्, गगन थापाले प्रधानमन्त्री बन्न गरेको आँटले भने पुस्तान्तरणको नारा घन्काइरहेको नेपाली राजनीतिलाई थप बल पुगेको छ। नमस्कार, यो न्युज या टुडे, म हेमराज भट्ट। भीम रावल नेकपा एमाले भित्रकै विपक्षी नेताका रूपमा चिनिन्छन्। खास गरी उनले ओलीको कार्यशैलीप्रति चरम असन्तुष्टि जनाउँदै आएका छन्। यस्तै संसदमा पनि रावल राष्ट्रिय मुद्दाको सवालमा आवाज उठाउँदै आएका छन्। तर यसपटक उनलाई पार्टी अध्यक्ष ओलीले निर्वाचन टिकट नदिएर सांसद हुने बाटो नै बन्द गरिदिएका छन्। टिकट नपाएपछि धेरै मौन रहेका रावलले बिहीबार पत्रकार सम्मेलन गरेर पार्टी नेतृत्वप्रति आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिएपछि मौन बसेका एमाले नेता डाक्टर भीम रावलले आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेका छन्। एमालेका अर्का नेता घनश्याम भुसाललाई पनि टिकट नदिँदा पार्टी परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दर्ता गराएपछि अब रावलले के गर्छन् भन्ने आम चासोको विषय बनेको थियो। अछामबाट निर्वाचन जित्दै देशको उपप्रधानमन्त्रीदेखि गृहमन्त्री समेत भइसकेका रावलले यसपटक निर्वाचन लड्न टिकट नै पाएनन्। उनको क्षेत्रमा एमालेका अर्का नेता झपट बोहरालाई टिकट दिएपछि सर्वत्र विरोध भइरहेका बेला रावलले आफू अध्ययन गरिरहेको भन्दै यसका विषयमा सही समयमा बोल्ने बताएका थिए। यसैबीच बिहीबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर आफूलाई टिकट नदिएको र आफ्ना विषयमा उठेका प्रश्नको उनले जवाब दिएका छन्। करिब 1 घण्टाको समयमा आफ्नो धारणा राखेका रावलले बोलेको आधाभन्दा बढी समय ओलीमाथि नै आक्रोश पोखेका थिए। उनले पार्टी अध्यक्ष केपी शर्मा ओली झण्डै 2/3 प्रधानमन्त्री हुँदा पनि बढी समय बालुवाटार र अस्पतालमै मात्र बिताएको भन्दै टिप्पणी गरे। प्रधानमन्त्री भएका बेला संसदमा अत्यन्तै संवेदनशील विषयमा छलफल भइरहेका बेला आफूलाई बोल्न मन लागे मात्रै उपस्थित हुने, नभए उर्दी जारी गरेर हराउने गरेको उनको आरोप थियो। ओलीले पटक पटक पार्टीभित्र एकलौटी गर्न खोजेको रावलको आरोप छ। ओलीले पार्टीभित्र कुनै छलफल नै नगरी आफ्नो मनलाग्दो एकल निर्णय गर्दै देश कोरोना महामारीको चपेटामा परेका बेला प्रतिनिधि सभा विघटन समेत गरेको भन्दै उनले आक्रोश पोखे। नेपालको भौगोलिक अखण्डता विरुद्ध अभियान चलाउने सिकेरातलाई राजकीय सम्मान दिँदै दुई देशबीचका हुने सम्झौताको जस्तो भाषा प्रयोग गरी सम्झौता गरिएको। गत स्थानीय निर्वाचनमा निजको पार्टी तथा संविधान दिवसलाई कालो दिवस भन्ने र नेपालमाथि भारतीय नाकाबन्दीलाई वीरगन्जमा धरना र जुलुस निकालेर समर्थन गर्ने लोकसभासँग साझा गरी नेकपा एमालेको सिद्धान्त र मान्यताको उल्लङ्घन गरिएको। पार्टीमा कुनै छलफल नगरी 2076 सालमा राष्ट्रिय सभाका सदस्यको निर्वाचनमा महन्त ठाकुर नेतृत्वको पार्टीसँग साँठगाँठ गरिएको। संविधान सभाबाट नेपालको संविधान बनाउँदा देशमा राजनीतिक स्थायित्व कायम गर्न प्रतिनिधि सभामा सरकार बनाउने विकल्प रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने भनी राखिएको प्रावधान विपरीत पार्टीमा कुनै छलफल नगरी 2077 साल पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरिएको कार्य संविधान सम्मत नभएको सर्वोच्च अदालतको ठहर हुँदै देशमा कोरोना महामारीको प्रकोप भएको बेला 2078 साल जेठ 8 गते फेरि प्रतिनिधि सभा विघटन गरिएको। डाक्टर रावलले पार्टीले षड्यन्त्रपूर्वक आफूलाई उम्मेदवार नबनाएको आरोप लगाए। उनले अछामबाट एकल नाम सिफारिस भएर कसैले पनि आफूलाई हराउन नसक्ने भएपछि पार्टीले सिफारिस नै नभएका व्यक्तिलाई षड्यन्त्रपूर्वक स्वेच्छाचारी निर्णय गरेर आफूलाई टिकट नदिएको बताए। कुनै पनि व्यक्ति कुनै पनि पद वा जिम्मेवारीमा सधैँ नरहने स्वतः सत्य रहेको उल्लेख गर्दै उनले उम्मेदवार हुने वा नहुने अथवा कुनै पदमा पुग्ने वा नपुग्ने विषयलाई आफूले प्रमुख नठानेको दावी गरे। नयाँलाई अवसर दिने कुरा पार्टी अध्यक्ष र निकटकारको हकमा लागू हुन नसकेको उनको आरोप थियो। रावलले अध्यक्ष ओली प्रति कटाक्ष गर्दै बहुमतको सरकार हुँदा आधा समय बालकोट अस्पतालमा समय बिताउनेलाई टिकट दिने तर देश र जनताको हितका लागि आवाज उठाउने व्यक्तिलाई टिकट नदिएको भन्दै आक्रोश पोखे।
नेता राहुलले देश र जनताको हित एवं पार्टीको सिद्धान्त, विधि, पद्धति र नीति तथा मान्यताको अवज्ञा भएको बताए। उनले एकल सिफारिसमा पर्दा समेत आफूसँग कुनै छलफल नगरी नेकपा एमालेका निम्ति कुनै योगदान नगरेका, सिफारिसले नभएका व्यक्तिका लागि पार्टी पंक्तिले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी, अन्यायपूर्ण र गलत रहेको जिकिर गरे। उनले पार्टीको यो निर्णयले सुदूरपश्चिम प्रदेश र अछाम जिल्लाका जनता तथा पार्टी संगठनमा रहेका नेता र कार्यकर्ताको घोर अपमान भएको उल्लेख गरे। साथै पार्टीको यो निर्णयले पार्टीको हित र एकतामा आघात पुगेको उनको भनाइ छ। कुनै पनि व्यक्ति कुनै पनि पद वा जिम्मेवारीमा सधैँ नरहने शाश्वत सत्य नै हो। विषय देश र जनताको हित एवं पार्टीका घोषित सिद्धान्त, विधि, पद्धति, नीति र मान्यताको अनुसरण भयो कि अवज्ञा भयो भन्ने हो। यसर्थ मेरो उम्मेदवारीबारे उक्त प्रकारले गरिएको विधिवत सिफारिसबारे मसँग कुनै परामर्श नगरी, नसोधी नेकपा एमालेका निम्ति कुनै योगदान नगरे र सिफारिस नै नभएको व्यक्तिको नाम उम्मेदवारका रूपमा अगाडि सार्ने पार्टी अध्यक्ष केपी ओली लगायतले गरेको निर्णय प्रथम दृष्टिमा नै स्वेच्छाचारी, अन्यायपूर्ण र गलत छ। यस्तो निर्णयले सुदूरपश्चिम प्रदेश र अछाम जिल्लाका जनता तथा पार्टी संगठनमा रहनुभएका नेता र कार्यकर्ताको घोर अपमान भएको छ तथा पार्टीको हित र एकतामा आघात पुर्याएको छ। नेता राहुलले युनिफिकेसन चर्चमा आबद्ध होली वाइन भनेर चिनिएका एकनाथ ढकालको समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सुनिश्चित गर्ने निरङ्कुश व्यवस्थामा नेकपा एमालेका नेता र कार्यकर्ता प्रताडित गर्ने व्यक्तिलाई हेटौडामा उम्मेद्वार बनाउने आफैले प्रक्रियावादी भनेको राप्रपा र अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालको राजविराजमा हत्यासम्म गर्ने दुष्प्रयासका साथै संविधान दिवसलाई कालो दिवसका रूपमा र एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गर्ने, लोकसभाका मानिसलाई बिहान पार्टी प्रवेश गराई दिउँसो उम्मेद्वार बनाउने, धन र सत्ताको अनेकौं कर्म र कुकर्म गरेकाहरूलाई धमाधम उम्मेद्वार बनाउने कार्य पार्टीको कुन सिद्धान्त, विधि र अनुशासन भित्र पर्छ भन्दै प्रश्न समेत गरेका थिए। नेकपा एमाले निश्चित सिद्धान्त, विधि, पद्धति र कार्यक्रमको आधारमा शक्तिशाली बन्दै अगाडि बढेको हो। यही अनुरूप यस पार्टीले निर्वाचन सञ्चालन र उम्मेद्वारको छनौट गर्नुपर्ने हो। नेपालको संविधानको धारा 269 ले पार्टीलाई निश्चित दर्शन, सिद्धान्त र कार्यक्रमको आधारमा चल्न निर्देशित गरेको छ। युनिफिकेसन चर्चसँग आबद्ध होली वाइन भनेर चिनिएका एकनाथ ढकालको समानुपातिक प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य सुनिश्चित गर्ने, निरङ्कुश व्यवस्थामा नेकपा एमालेका नेता र कार्यकर्ता प्रताडित गर्ने व्यक्तिलाई हेटौडामा उम्मेद्वार बनाउने, आफैले प्रतिक्रियावादी भनेको राप्रपा तथा अध्यक्ष ओली र माधव नेपालको राजविराजमा हत्यासम्म गर्ने दुष्प्रयास गर्नुका साथै संविधान दिवसलाई कालो दिवस एवं एमालेलाई नस्लवादी पार्टी भन्ने जसपासँग चुनावी साँठगाँठ गर्ने, लोकसभाका मानिसहरूलाई बिहान पार्टी प्रवेश गराएर दिउँसो उम्मेद्वार बनाउने, धन र सत्ताका अनेकौं कर्म र कुकर्म गरेकाहरूलाई धमाधम उम्मेद्वार बनाउने कार्य पार्टीको कुन सिद्धान्त, विधि र अनुशासनभित्र पर्छ? के यस्तै पार्टीले व्यक्तिहरूलाई प्रश्रय दिएर समाजवाद आउँछ? जनताको बहुदलीयता भनेको यही हो र? उनले आफूले टिकट नपाए पनि मङ्सिर 4 मा हुने चुनावमा पार्टीका सबै उम्मेद्वार बाहेक योग्य उम्मेद्वारलाई जिताउन समेत लाग्ने बताए। पार्टीका सबै उम्मेद्वारलाई किन नजिताउने भन्ने पत्रकारहरूको जिज्ञासामा डाक्टर राहुलले एमालेले समर्थन गरेका सबैलाई जिताउन जरुरी नरहेको प्रतिक्रिया दिए। एमाले नेतृत्वले विगतमा एमालेकै विरोध गरिरहेकालाई समेत टिकट दिएकाले उनीहरूका लागि मत माग्न नसक्ने उनको भनाइ थियो। एमाले विगतमा एमालेकै विरोध गर्नेहरू अहिले पार्टीको उम्मेद्वार बनेकाले देशभक्त, मार्क्सवादसँग प्रतिबद्ध र एमालेका लागि रगत पसिना बगाउने उम्मेद्वारलाई मात्रै सहयोग गर्ने उनको भनाइ थियो। नेपालको राष्ट्रिय स्वाभिमान, स्वाधीनता, देशभक्तिपूर्ण अभियानमा भूमिका खेल्ने सबै उम्मेद्वारलाई जिताउनु। अब मैले नेकपा एमालेका सबै उम्मेद्वारलाई किन नभनेको भने अब नेकपा एमालेको उम्मेद्वार त होली वाइन पनि छ, संविधान कालो दिवस मनाउने पनि छ, जसको विरुद्धमा नेकपा एमालेका कार्यकर्ताहरूले रगत बगाउनु पर्यो। तिनले पनि नेकपा एमालेको टाउकोमाथि तिनलाई पनि उम्मेद्वार राखेको देख्छु। अनि म कसरी नेकपा एमाले उम्मेद्वारलाई जिताउनु हुन्छ? म यति मात्रै भन्छु, देशभक्त, मार्क्सवादप्रति प्रतिबद्ध, नेकपा एमालेमा रगत पसिना बगाएका, गलत कुराको विरुद्ध लड्ने, विधि पद्धति मान्ने ती उम्मेद्वारहरूलाई विजयी बनाउन मात्रै म भन्न सक्छु। किनभने नेकपा एमाले त्यस्ताहरूलाई नसँगै नलिएको भए, साँठगाँठ नगरेको भए हुनसक्छ मेरो भाषा फरक हुनसक्छ।
उनले आफूलाई षड्यन्त्रपूर्वक उम्मेद्वार नबनाए पनि आफू पार्टी नछाड्ने घोषणा गरेका छन्। उनले अझै पनि पार्टीभित्रै रहेर न्याय र स्वाधीनताको लडाईँ लडिरहने उद्घोष गरे। पार्टी कसैको निजी वा निजी स्वार्थपूर्ति गर्ने माध्यम नभएको भन्दै राहुलले आफू सधैँ न्यायको पक्षमा लड्ने बताएका छन्। साथै घोषित सिद्धान्त र कार्यक्रमको रक्षा नगरी पार्टीको रक्षा हुन नसक्ने भएकाले देश र जनताको हकहित विरुद्धका विचार र गतिविधि विरुद्ध संघर्ष जारी नै राख्ने डाक्टर राहुलको भनाइ छ। नेपालको संविधानले समावेशिताको परिकल्पना गरेको छ, जसमा पूर्ण कार्यान्वयनका लागि राज्यको मूलधारबाट टाढा रहेका समुदायसँगै अपाङ्गता भएकाहरूको पनि समानुपातिक पहुँच हुन जरुरी छ। यसपटक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा प्रत्यक्षतर्फ 50 जना र प्रदेशसभातर्फ 37 जना अपाङ्गता भएका व्यक्तिहरू परेका छन्। यसैगरी प्रत्यक्षतर्फ नेकपा एमाले 2 र प्रदेशसभातर्फ 1 जना र नेकपा एकीकृत समाजवादीले प्रत्यक्ष र प्रदेशसभातर्फ 1-1 जना अपाङ्गता भएका व्यक्तिहरूलाई उम्मेदवार बनाएको छ। आगामी मङ्सिर 4 मा हुने तय भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि अब केही हप्ता मात्र बाँकी रहेको छ। निर्वाचन नजिकै गर्दा निर्वाचनको चर्चा झन धेरै बढ्न थालेको छ। उम्मेदवारी दर्ता सकिएसँगै दलहरू निर्वाचनको तयारीमा जुट्न थालिसकेका छन्। समानुपातिक तथा प्रत्यक्षतर्फको नाम दर्ता सकिएपछि कुन कुन दलले कस्ता व्यक्तिलाई उम्मेदवार बनाएको छ भन्ने विषय सबैको चासोको विषय बनेको छ। राजनैतिक दलहरूले समावेशिताको कुरा गर्दै गर्दा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई कुन दलले कति प्राथमिकतामा राखेका छन् भन्ने प्रश्न पनि उठ्न थालेका छन्। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको वास्तविक संख्या कति छ भनेर यकिन साथ भन्न सकिने कुनै तथ्याङ्क छैन। यद्यपि विक्रम सम्वत 2068 को जनगणना अनुसार देशको कुल जनसङ्ख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। त्यस्तै विश्व स्वास्थ्य संगठन तथा वर्ल्ड बैंकको तथ्याङ्कमा पनि करिब 10 देखि 15% मा कुनै न कुनै किसिमको अपाङ्गता रहेको उल्लेख छ। यसबाहेक अन्य विभिन्न अध्ययन अनुसन्धानहरूले देखाए अनुसार जनगणनाले देखाए भन्दा केही बढी नै व्यक्तिहरूमा अपाङ्गता रहेको देखाएको छ। धेरै संख्यामा अपाङ्गता भएका व्यक्तिहरू रहेकाले पनि राजनैतिक दलले निर्वाचनका लागि कति उम्मेदवार उठाएका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। उम्मेदवारहरूको सूचीमा नाम रहेर मात्रै राजनीतिमा उनीहरूको हक सुनिश्चित नहुने राष्ट्रिय समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमलसेनाले बताए। राजनैतिक सहभागिताको सवालमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यले आफ्नो भूमिकालाई बुझेको अनुभूति गर्न पाउनु पर्ने तिमलसेनाको भनाइ छ। सामाजिक न्यायको एउटा ठुलो सवाल हो, सहभागिताको सवाल हो, लोकतन्त्रको पनि सवाल हो। यसमा सामाजिक रूपमा पछाडि परेका अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लोकतन्त्रको फल प्राप्तिमा कुनै किसिमको कसर बाँकी नरहोस्, उनीहरूको भोइस राज्यमा उचित तवरबाट आउनु पर्दछ, ताकि उनीहरूले यो देशको हामी सचेत नागरिक हौँ, हामी प्रतिष्ठित नागरिक हौँ भनेर फिल गर्न सकुन्, निर्णय प्रक्रियामा सार्थक रूपमा भाग लिन सकुन्, उनीहरूको आवाजलाई लोकतन्त्रले कदर गरेको हो भन्ने कुरो बुझ्न सकियोस् भन्ने नै यसको मुख्य मर्म हो र त्यही मर्म अनुकूल उनीहरूको प्रतिनिधित्व हुनुपर्छ। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा 50 जना र प्रदेशसभातर्फ 37 जना अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्, जसमा नेकपा एमाले प्रत्यक्षतर्फ 2 र प्रदेशसभातर्फ 1 जना र नेकपा एकीकृत समाजवादीले प्रत्यक्ष र प्रदेशसभातर्फ 1-1 जना अपाङ्गता भएका व्यक्तिलाई उम्मेदवार बनाएको छ। नेपाली कांग्रेसको समानुपातिक बन्द सूचीमा प्रत्यक्षतर्फ 1 र प्रदेशसभातर्फ 1 जना अपाङ्गता भएको व्यक्तिको नाम रहेको छ। नेकपा माओवादी केन्द्रले पनि प्रत्यक्ष र प्रदेशसभातर्फ 1-1 जना अपाङ्गता भएका व्यक्तिलाई उम्मेदवार बनाएको छ। सञ्चार क्षेत्रबाट राजनीतिमा आएका रवि लामिछानेले खोलेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रत्यक्षतर्फ 1 जना अपाङ्गता भएका व्यक्तिलाई समानुपातिक उम्मेदवार बनाएको छ।
यसबाहेक अन्य दलहरूले पनि केही संख्यामा अपाङ्गता भएका व्यक्तिलाई स्थान दिएका छन्। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमल सेनाले देशभरका अपाङ्गता भएकाहरूको जनसङ्ख्याको अनुपातमा राजनैतिक दलहरूले समावेश नगराएको बताए। जुन किसिमको सार्थक प्रतिनिधित्वको कुरा गरेका थियौँ त्यो लेभलको प्रतिनिधित्व अझै पनि हुन सकेको छैन। राजनीतिक दलहरूले केवल सिम्बोलिक रूपमा मात्रै उनीहरूलाई हेरेको देखियो। उनीहरूको नम्बर र अवस्था हेरेर त्यसलाई प्रतिनिधित्वको सिद्धान्त अनुकूल बनाइसकेको अवस्था देखिएन। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। संविधानको धारा 84 को उपधारा 3, धारा 86 को उपधारा 2 र धारा 176 को उपधारा 7-6 मा राजनीतिमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने उल्लेख छ। साथै प्रतिनिधि सभा निर्वाचन ऐन 2074 र प्रदेशसभा ऐन 2074 को दफा 28 को उपदफा 6 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको संलग्नता हुनुपर्ने विषयलाई प्रष्ट रूपमा खुलाइएको छ। तथ्याङ्क हेर्दा निर्वाचनमा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा भन्दा यो निर्वाचनमा केही बढी रहेको देखिन्छ। केही मात्रामा संलग्नता बढाइए पनि यो सहभागितालाई उचित मान्न नसकिने पत्रकार गजेन्द्र बुढाथोकीको बुझाइ रहेको छ। राजनैतिक दलहरूले अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको विषयलाई नजरअन्दाज गर्न नसकेको बुढाथोकीले बताए। जुन अहिले जुन सूची सार्वजनिक भएको उम्मेदवारहरूको सूची राजनीतिक दलहरूले दिएको उम्मेदवारी हेर्दाखेरि उहाँहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्वलाई पूर्ण रूपमा नकार गर्नुभएको देखिन्छ। उहाँहरूको चाहिँ मनस्थिति चाहिँ अपाङ्गता भएका व्यक्ति भनेको चाहिँ केवल हाम्रो मतदाता मात्रै हो, भोटर मात्रै हो भन्ने मात्रै देखियो राजनीतिक दलहरूको। यो चाहिँ एकदमै गैर जिम्मेवारपूर्ण मनस्थिति हो। अपाङ्गता भएका व्यक्तिहरूलाई दलहरूले निर्वाचनमा समानुपातिक उम्मेदवारको सूचीमा राखेर पनि पहुँचको हिसाबले भने उचित स्थान दिन सकेको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूलाई दलहरूले मात्र नभई निर्वाचन आयोग लगायतका राजनीतिको सरोकारमा प्रत्यक्ष भूमिकामा रहने निकायले पनि ध्यान दिनुपर्ने समावेशी आयोगका अध्यक्ष तिमल सेनाले बताए। राजनीतिमा अपाङ्गता भएको व्यक्तिको सहभागी बढाउन निर्वाचन आयोगको निर्देशिकामा प्रचलित निर्वाचन सम्बन्धी कानुनमा स्पष्ट व्यवस्थाको साथै राजनीतिक कर्मी र राजनीतिक दलहरूलाई यो बारेमा स्पेसिफिक निर्देशन र प्रशिक्षणको जरुरी देखियो। पत्रकार गजेन्द्र बुढाथोकीका अनुसार राज्यका कुनै पनि सरकारवाला निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको विषयमा चासो दिएको पाइँदैन। उनले अपाङ्गता भएका व्यक्तिहरूको छुट्टै आयोग नै गठन गर्नुपर्ने अवस्था आएको बताए। निर्वाचनको मामिलामा भने निर्वाचन आयोगले निर्देशिकामा अपाङ्गता भएका व्यक्ति तथा अल्पसंख्यकहरू भनेर लेखिएकै कारण अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा कमी आउने देखिएको छ। दलहरूले मतदाताको रूपमा मात्र अपाङ्गता भएका व्यक्तिहरूलाई लिने तर प्रतिनिधिको रूपमा नलिने गरेको पाइन्छ। मतदान गर्न समेत अपाङ्गता भएका व्यक्तिलाई सहज अवस्था नहुने बुढाथोकीले बताए। अपाङ्गता भएका व्यक्तिलाई भोट दिने बेलामा चाहिँ फकाइ लिएर जान्छन् मतदान केन्द्रसम्म। मतदान केन्द्रले यस्तो अपाङ्ग ठाउँमा राख्छन् कि जहाँनेरि अपाङ्गता भएका व्यक्तिहरूले गएर सजिलोसँग मतदान गर्न सक्दैनन्। अपाङ्गता भएका व्यक्तिहरूलाई संविधानले सुनिश्चित गरेको हकको आधारमा राजनैतिक दलहरूले निर्वाचनमा समावेश गराउनु पर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई अझै पनि प्रतिनिधित्व होस् भन्ने आधारमा नलिई कानुनी मान्यता पूरा गर्न मात्र सहभागी गराइएको देखिन्छ। यस पटकको निर्वाचनमा शीर्ष नेताहरूलाई सहज देखिँदैन। लामो समय राजनीतिमा हाली मुहाली गरेका शीर्ष नेतालाई युवा तथा बुद्धिजीवी उम्मेदवारले चुनौती दिएका छन्। शीर्ष नेताहरू नै देश विकासको बाधक भएको उनीहरूको मत छ। लामो समय राजनीतिको केन्द्रमा रहेर पनि देशको उन्नतिका लागि केही गर्न नसकेका ती नेतालाई पटक पटक जिताएर देशको अग्रगतिलाई बाधित पार्न नहुने उनीहरूको बुझाइ छ। युवा पुस्तान्तरणको नारासहित प्रतिस्पर्धा गरिरहेका युवामा धेरै जसो स्वतन्त्र छन् भने केहीले पार्टीको टिकट समेत पाएका छन्।
प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिसकेको छ। आयोगले उम्मेद्वारको अन्तिम नामावलीमा रहेका विभिन्न दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरूलाई निर्वाचनका लागि चुनाव चिन्ह समेत वितरण गरिसकेको छ। निर्वाचनलाई लिएर यति बेला युवा आकांक्षी र शीर्ष नेताहरूबीचको प्रतिस्पर्धाको चर्चा विशेष देखिएको छ। शीर्ष नेताहरूले उम्मेदवारी दिएकै क्षेत्रमा उम्मेदवारी दिएका कारण पनि युवा उम्मेदवारहरूको पनि चर्चा बढेको छ। साथै कुन नेतालाई कस्ता युवा उम्मेदवारसँग चुनाव लड्नुपर्ने अवस्था छ र कस्तो प्रभाव पर्ला भन्ने विषयले निर्वाचन रोचक हुने देखिन्छ। 5 दलीय सत्ता गठबन्धन र एमाले नेतृत्वको प्रतिपक्षी गठबन्धनका नेताहरूको निर्वाचन क्षेत्रमा पनि स्वतन्त्र र पार्टीगत नै भए पनि युवा उम्मेदवार रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई पनि नयाँ उम्मेद्वारले कडा प्रतिस्पर्धा दिने देखिन्छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनको तर्फबाट डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। देउवाले 2048 को निर्वाचनदेखि नै डडेलधुराबाट निरन्तर जित्दै आएका छन्। 5 दलीय गठबन्धनले उनको जनाधारलाई अझै बलियो बनाउन सघाएका कारण यसपटक अझै सुरक्षित हुने अवस्था देखिन्छ। देउवाले 2074 को प्रतिनिधि सभा निर्वाचनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्टराईलाई 6929 मतान्तरले पराजित गर्दै 6औं पटक निर्वाचन जितेका थिए। 2022 सालदेखि राजनीतिमा सक्रिय भई 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई टक्कर दिँदै यस पटक युवा स्वतन्त्र उम्मेद्वार सागर ढकालले आगामी निर्वाचनमा डडेलधुरा नै पुगेर चुनौती दिएका छन्। पेसाले इन्जिनियर रहेका गुल्मीका सागर ढकालले बेलायतको अक्सफोर्ड युनिभर्सिटीबाट इन्जिनियरिङ अध्ययन गरेका हुन्। ढकालले केही वर्ष अघि बीबीसीले तयार गरेको साझा सवाल कार्यक्रममा विश्वका धेरै देशमा अक्सफोर्डका विद्यार्थी प्रधानमन्त्री हुन्छन्, नेपालमा त्यो अवस्था कहिले आउँछ भनी प्रधानमन्त्री देउवालाई प्रश्न सोधेका थिए। कार्यक्रममा सहभागी श्रोताको रूपमा आएका उनको प्रश्नले तत्कालीन प्रधानमन्त्री देउबा चिडिएका थिए। कार्यक्रममा अतिथिका रूपमा रहेका देउबाले सागरको प्रश्नको उत्तर म कहाँबाट ल्याउनु, अक्सफोर्डका विद्यार्थी भनी गाली गरेका थिए। त्यसपछि पोल्चोको इन्जिनियरिङ कलेजदेखि अक्सफोर्ड पुगेर इन्जिनियरिङ पढाइ गरेका ढकालले आगामी निर्वाचनका लागि देउबाकै क्षेत्रबाट स्वतन्त्रमा उम्मेदवारी दिएका हुन्। डडेलधुरामा गत स्थानीय तहको चुनावमा वडा अध्यक्षले पाएको मतका आधारमा कांग्रेस पहिलो दल छ भने माओवादी दोस्रो स्थानमा रहेको छ। दुवै दल गठबन्धन गरी चुनावमा जाने हुँदा ढकालको चुनौतीले देउबालाई खासै प्रभाव पर्ने देखिँदैन। तर निर्वाचनको माहौल आफूतिर आकर्षित पार्नेमा आश्वस्त छन् सागर ढकाल। देउबासँग जितको लागि मन्दिरमा गएर पूजा आजा गर्नेदेखि सन्यासी गुरुहरूको आशीर्वाद लिन समेत पुगेका सागरको जनता भन्दा भाग्यमा बढी भरोसा गरेको भनेर आलोचना पनि भइरहेको छ। कांग्रेस सभापति देउबा विरुद्ध सागरले चुनाव चिन्ह सिरिन्ज पाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। 2048 साल यता यही क्षेत्रबाट उड्दै आएका ओलीले 2064 सालमा माओवादीका विश्वदीप लिङदेनसँग एक पटक मात्र हार बेहोरेका छन्। 3 पटक प्रधानमन्त्री भइसकेका ओलीलाई यो पटक चुनावी मैदानमा यसअघि जस्तै राप्रपाको पनि साथ छ। ओलीलाई यसअघि पनि आफ्नो जितको भरोसा नभएर राप्रपासँग तालमेल गरेको आरोप लागेको हो। 2074 को निर्वाचनमा राप्रपासँग तालमेल गरेका ओलीले कांग्रेसमा खगेन्द्र अधिकारीलाई 27,842 मत अन्तरले पराजित गरेका थिए। यसपटक ओलीलाई चुनौती दिन झापा क्षेत्र नम्बर 5 मा लेखक तथा नागरिक अभियन्ताको परिचय बनाएका युग पाठकले स्वतन्त्र उम्मेदवारी दिएका छन्। ओलीको प्रखर आलोचक रहेका पाठक सहितको नेतृत्वमा पछिल्लो पटक केपी ओलीले गरेको संसद विघटन विरुद्ध नागरिक आन्दोलन उठेको थियो। ओलीले प्रधानमन्त्री कार्यकालमा नै आफू विरुद्ध उठेको नागरिक आन्दोलनको आलोचना गरेका थिए। लोकतन्त्र विरोधीको संज्ञा दिँदै ओलीलाई हराउने भन्दै युग ओलीकै क्षेत्रमा उम्मेदवारी दिन गएका हुन्। एमाले कार्यकर्ताले उनलाई चर्चा कमाउने निर्वाचनमा ओली विरुद्ध होमिएको आरोप लगाउने गरेका छन्। माङ्गेना पुस्तक लेखेर नेपालमा मूलधार नेपाली
नेपाली बाहेक अन्य नेपाली समुदायको अधिकारको समेत कुरा उठाएका ओली पूर्वमा जनजाति समुदाय बीच लोकप्रिय छन्। पछिल्लो समय ओलीलाई समाजवादी राजनीतिबाट च्युत भएको मान्नेहरूले पनि युगलाई समर्थन गरेको देखिन्छ। गत स्थानीय तहको चुनावी नतिजा हेर्दा यहाँका विभिन्न पालिकाहरूमा एमाले पहिलो दलको रूपमा रहेको छ। 2074मा एमालेसँग गठबन्धनमा रहेको माओवादी र एमाले टुक्रिएर बनेको एकीकृत समाजवादी अहिले सत्ता गठबन्धनमा छन्। साथै युग पाठकको स्वतन्त्र उम्मेदवारीले पनि ओलीको मतान्तरमा असर गर्ने हुँदा यहाँ निर्वाचन रोचक हुने देखिन्छ। एमाले अध्यक्ष विरुद्ध प्रतिस्पर्धामा रहेका युगले पुतली चुनाव चिन्ह पाएका छन्। काभ्रेपलाञ्चोकको क्षेत्र नम्बर 2 मा चलचित्र निर्माता लेखक एवं निर्देशक मनोज पण्डितले स्वतन्त्र उम्मेदवार दिएका छन्। यही क्षेत्रमा नेकपा एमालेबाट गोकुल बाँसकोटाको उम्मेदवारी रहेको छ। पूर्व सञ्चार मन्त्री समेत रहेका बाँसकोटाको यही क्षेत्रबाट प्रतिनिधि सभाका लागि निर्वाचन लड्दै आएका छन्। विगतमा पनि उनी यसै क्षेत्रबाट विजयी भएका हुन्। पण्डितले खुला भ्रष्टाचार गरेको समेत छाती फुलाएर हिँडेको भन्दै बाँसकोटाको प्रवृत्ति विरुद्ध आफूले उम्मेदवारी दिने घोषणा गरेर मैदानमा होमिएका हुन्। पण्डितले स्थानीय निर्वाचन भन्दा अघि नै प्रतिनिधि सभामा गोकुल विरुद्ध उम्मेदवारी दिने घोषणा गरेका थिए। त्यतिबेला अरू स्वतन्त्र उम्मेदवार मैदानमा थिएनन्। रवि लामिछानेको स्वतन्त्र पार्टीले उम्मेदवार बनाउन दिएको प्रलोभन समेत ल्याएर मनोज स्वतन्त्र मैदानमा छन्। पण्डितले आफूले हारे पनि विद्रोहको प्रतीकका रूपमा उम्मेदवारी दिएको भन्दै यही अभियान देशभर हुनुपर्ने धारणा राख्छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा बाँसकोटाले 70 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि पदबाट राजीनामा दिएका थिए। तर बाँसकोटाले त्यसपछि पनि खुलेरै 70 करोड मात्रै हो र 70 अर्ब हान्देको हो, निजी खाइदिएको हो र भन्दै सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। त्यही कारणले बाँसकोटा विरुद्ध उम्मेदवारी दिने पण्डितले घोषणा गरेका थिए। खुलेआम भ्रष्टाचार गरेको स्वीकार गर्नेलाई जनताले पराजित गर्नुपर्ने भन्दै आफूले उम्मेदवारी दिएको मनोज बताउँछन्। 2074 को निर्वाचनमा एमाले र माओवादी केन्द्रको संयुक्त उम्मेदवार बनेका बाँसकोटाले कांग्रेसका मधु आचार्यलाई 17,848 मतले पछि पारेका थिए। अहिले एमाले फुट र माओवादी केन्द्र सत्ता गठबन्धनमा गएकाले बाँसकोटालाई थप आगामी निर्वाचन असहज हुने देखिएको छ। एमालेका बाँसकोटा विरुद्ध लडेका मनोजले बुलडोजर चुनाव चिन्ह पाएका छन्। आफ्नो चिन्हलाई उनले विकासको प्रतीकको रूपमा लिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2 बाट उम्मेदवारी दिएका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने चर्चाका बीच प्रचण्ड एकाएक गोर्खा गएका हुन्। चितवन असुरक्षित देखिएको र कांग्रेसले समेत साथ नदिने आशंका भएपछि प्रचण्ड गोर्खा गएको आकलन गरिएको छ। गत स्थानीय तहको चुनावी नतिजा हेर्दा गोर्खा 2 मा प्रचण्डको जित सहज देखिन्छ। कुनै बेला काठमाडौँबाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेका विवेकशील साझाका पार्टी पूर्व नेता अब्दुस मियाले नेकपा एमालेको प्रतिस्पर्धी प्रचण्डलाई चुनौती दिएका छन्। प्रचण्ड विरुद्ध गोर्खामा उम्मेदवारी दिन एमालेले प्रस्ताव गरेपछि अब्दुस मिया एमाले प्रवेश गरेर गोर्खा पुगेका हुन्। उमेर ढल्कँदै गएको नेता र पटक पटक अवसर पाउँदा पनि जनताको हितमा काम गर्न नसकेको नेताहरू मध्ये भनेर आलोचना गरिएका प्रचण्डलाई अब्दुस मियाको चुनौती सामना गर्न सहज हुने देखिँदैन। 30 वर्षीय मिया रविन्द्र मिश्र नेतृत्वको तत्कालीन साझा पार्टीबाट राजनीति सुरु गरेर भर्खरै एमाले प्रवेश गरेका हुन्। युथ इनिसिएटिभको अध्यक्षता त्याग्दै उनले विवेकशील साझा पार्टीको युवा भातृ संगठनको अध्यक्षको जिम्मेवारी लिएका थिए। गत स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र पहिलो र कांग्रेस दोस्रो रहेको यो क्षेत्रमा गठबन्धनका कारण प्रचण्डलाई सहज देखिन्छ। तर एमालेबाट उठाइएको अब्दुस मियाको उम्मेदवारी प्रचण्डलाई जित सहज भने नहुने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा रोचक भिडन्त हुने अवस्था देखिएको छ। यो क्षेत्रबाट उम्मेदवारका रूपमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली कांग्रेसका प्रदीप पौडेल रहेका छन्। पोखरेल 2074 को निर्वाचनमा यो क्षेत्रबाट 23,029 मतसहित विजयी भएका थिए। तर गृह जिल्ला तनहुँ भएका पौडेल
पहिलो पटक यो क्षेत्रबाट चुनाव लड्न लागेका हुन्। यही क्षेत्रबाट प्राध्यापक डाक्टर गोपीलाल नेउपाने स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचनमा आउँदैछन्। 35 वर्षसम्म त्रिभुवन विश्वविद्यालयका विभिन्न कलेजहरूमा अध्यापन गराएका प्राध्यापक डाक्टर नेउपानेको छवि पनि राम्रो रहेको छ। यही क्षेत्रबाट विवेकशील साझा छाडेकी रन्जु दर्शना पनि स्वतन्त्र उम्मेद्वारमा उठेकी छिन्। यो क्षेत्रमा उठेका स्वतन्त्र उम्मेद्वारहरूको चर्चाका कारण राजनीतिक दललाई चुनाव जित्न कठिनाई हुने देखिन्छ। निर्वाचनको कुरा गरिरहँदा निर्वाचनमा दलहरूले उठाएका एजेन्डाको पनि कुरा हुन्छ। आर्थिक समृद्धिको जतिसुकै कुरा गरे पनि सरकारमा रहँदा होस् वा विपक्षीमा रहँदा दलहरूले स्थानीय उत्पादन प्रवर्धनको एजेन्डा महत्त्वका साथ उठाएको देखिँदैन। जुम्लाको स्याउले यति बेला बजार नपाएर कुहिरहेको छ, तर राजधानी लगायत अन्य सहरका उपभोक्ता भने चर्को मूल्यमै विदेशी स्याउ खरिद गर्न बाध्य छन्। जुम्लामा प्रशस्त स्याउ उत्पादन भए पनि त्यसलाई ढुवानी गर्न र बजारसम्म ल्याउन राज्य असमर्थ छ, जसका कारणले किसानको मेहनत अनि पसिना खेर गएको छ। राज्यले नेपाली स्याउलाई ब्रान्डिङ गरेर विदेशमा निर्यात गर्नुपर्नेमा नेपाली बजारमै यसको पहुँच नपुग्नु विडम्बना हो। राज्यले बजार र ढुवानीको उचित प्रवर्धन गर्न नसक्दा किसानहरूले उत्पादन गरेका फलफुल तथा कृषि उपजहरू कौडीको भाउमा बिक्री भइरहेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।